जयमसी सबैलाई जयमसी सबैलाई स्वागत छ। धन्यवाद तपाईहरु सबैलाई प्रार्थनाको लागि अनि सबै तपाईहरु सपोर्ट पास्टर हेमदाई अनि एल्डर पवनदाई ब्रदर मार्क हाम्रो जति म्यानेजमेन्ट टिमको सबै लिडरहरु हुनुहुन्छ दिदीहरु दाइहरु सबैलाई धन्यवाद छ। सबैलाई स्वागत छ है। हुन्छ हामी प्रार्थनामा जाउँ ल। हामी सबैजना उठौँ। धन्यवाद छ परमेश्वर, तपाईलाई धन्यवाद, तपाईलाई महिमा प्रभु, स्तुति अनि प्रशंसा तपाईलाई। हो प्रभु, हामी तपाईको अगाडि आएका छौँ प्रभु। म यस ठाउँमा उभिएका छु। हामी सबै प्रभु पवित्र स्थान उभिएका छौँ प्रभु। आज हाम्रो हातको कामले परमेश्वर, तर तपाईँ प्रभु, तपाईँको पुत्र यीशु ख्रीष्ट प्रभु, तपाईँको क्रुसको बलिदानले परमेश्वर प्रभु हामी अगाडि आएका छौँ प्रभु। हामी साँच्चै नै वर्दिका छैनौँ, तपाईँको अगाडि आउन योग्यका छैनौँ प्रभु, तर तपाईँको रगतले प्रभु हामीलाई दिनुभयो प्रभु। आज योग्यको बनिनुभएको छ प्रभु। हामी पवित्र समयमा आएका छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद छौँ। धन्यवाद परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँलाई महिमा होस्, तपाईँलाई स्तुति प्रशंसा तपाईँलाई होस् प्रभु। साँच्चै प्रभु तपाईँको राज्य, तपाईँको महिमा भएको होस् प्रभु। तपाईँको राज्य आएको होस् प्रभु। यो तपाईँको इच्छा स्वर्गमा चाहिँ प्रभु यो पृथ्वीमा प्रभु पुरा भएको होस् प्रभु। तपाईँलाई आजको दिनभरिको भोजन दिनुहोस् प्रभु। ओ परमेश्वर, हाम्रो अपराधहरूलाई क्षमा गर्नुहोस् जसरी हामीले हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ प्रभु। हामीलाई परीक्षामा पर्न नदिनुहोस् ओ परमेश्वर, तर सारा दुष्टताहरूबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम अनि महिमा सदा सर्वदा तपाईँकै हो प्रभु। प्रभु, तपाईँ हाम्रो पिता हुनुहुन्छ, असल पिता। तपाईँ आज हामीसँग बोल्न जानुहोस् प्रभु। तपाईँको आत्माबाट परमेश्वर तपाईँ बोल्नुहोस् प्रभु। तपाईँ बोल्नुहोस् परमेश्वर। धन्यवाद छ प्रभु। हामी सबै तपाईँ प्रभु, हामी हप्ताभरि तपाईँले अनुग्रहमा राखेर यो समय प्रभु तपाईँले हामीलाई ल्याउनु भएको छ प्रभु। हामी एक्सपेक्टेसनको साथ आएका छौँ प्रभु। हामी ग्रेट एक्सपेक्टेसनमा आएका छौँ। तपाईँले प्रभु हामी सबैलाई परमेश्वर परिवर्तन गर्नुहुन्छ। हामी सबैलाई तपाईँको महिमा फेरि प्रभु तपाईँले देख्न दिनुहुनेछ भनेर विश्वास गर्दछु प्रभु। प्रभु, गत हप्ता जसरी तपाईँले हामीलाई एउटा महिमाको त्यो ग्लिम्स देखाउनु भयो प्रभु, तपाईँको दास हाम्रो पास्टर भुवनद्वारा प्रभु देखाउनु भयो परमेश्वर। त्योभन्दा अघिल्लो हप्ता पनि त्यस्तै गरी तपाईँले हाम्रो पास्टरद्वारा देखाउनु भयो प्रभु। प्रभु, आज पनि हामी चाहन्छौँ परमेश्वर तपाईँ परमेश्वर आफै प्रभु तपाईँले हाम्रो प्रभु हृदयको त्यो मनको आँखालाई चकिलो पारिदिनुहोस् प्रभु। यसो हामी तपाईँको महिमालाई हेर्न चाहन्छौँ प्रभु। फेरि तपाईँको वचनमा गएर प्रभु तपाईँलाई चाहिँ हामी चिन्न चाहन्छौँ परमेश्वर। प्रभु, तपाईँले राख्नुभएको सम्पत्तिलाई प्रभु हामी हेर्न चाहन्छौँ परमेश्वर। तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद प्रभु तपाईँलाई। सबै महिमा तपाईँलाई परमेश्वर। प्रभु, तपाईँले हामी सबै यहाँ सुन्ने तपाईँको छोराछोरीलाई आशिष दिनुहोस् प्रभु। साँच्चै प्रभु, म पनि तपाईँको वचन प्रभु म पनि सुन्नेछु परमेश्वर। प्रभु, मलाई पनि अनुग्रह गर्नुहोस्, बोल्न अनुग्रह गर्नुहोस् प्रभु। मेरो जीवन अभिषेक गरिदिनुहोस् प्रभु। मेरो सबै माइन्डमा भएको प्रभु जति परमेश्वर प्रभु, जति मेरो शरीरबाट आउने जति कुराहरू छ प्रभु, मेरो आफ्नै सोचाइ विचारहरूलाई प्रभु यो समयमा इन्कार गर्दछु। सबै प्रभु तपाईँको आत्माले भर्नुहोस् प्रभु, प्रार्थना गर्दछु।
भनेपछि सबैलाई फेरि हुन्छ हामी अब वचनमा जानेछौँ है। यो मैले चाहिँ आज वचन मत्ती 5:3 ल्याएको छु। हामीले होइन अब लास्ट विकदेखि गत महिनादेखि हामीले सबैले हामी सबै होइन मत्तीको किताबबाट हामी सबैले पढिरहेको थियौँ होइन। मत्तीको किताब सक्यो अनि तपाईँहरू सबैले पढ्नु भएको छ होला। यो माउन्ट अन द सर्मन, यो जुन पहाडको उपदेश भनिन्छ नेपालीमा, यो तपाईँहरू सबैले पढ्नु भएको छ होला। अनि यो हामीले हेऱ्यो भने यति हम्बलिङ छ। अनि जब म पढ्दै थिएँ यो प्रचार गर्न मलाई म योग्यको छैन यहाँ त, किनभने म आफै एबल छु। तर यदि म यो गर्न चाहन्छु भने तपाईँहरू माफ गर्नुहोस्, मैले म आफै पनि योग्यको छैन। तर म एउटै आधारमा आएको छु, यीशु ख्रीष्ट जसले मेरो लागि जुन पापको लागि मेरो उसमा जुन मेरो स्थानमा मर्नुभयो, जुन उहाँले त्यो रगत बगाउनुभयो, त्यो आधारमा म यहाँ उभिएको छु। तपाईँहरूले है मलाई नसम्झिनुहोस्, म चाहिँ एउटा किनभने अब मान्छे हाम्रो युजली एउटा हुन्छ जो मान्छे फुलफिल्डमा उभियो भने त्यो कति एउटा एउटा हिसाबमा रेस्पेक्ट हुन्छ। तर कति हामी धेरै पनि कहिलेकाहीँ धेरै रेस्पेक्टमै जान्छ। तर म पनि हामी सबै एउटै छौँ यहाँ। जसरी यहाँबाट प्रचार गर्दै म जान लाग्दैछु कि म आफै इनेबल छु यो होइन। यति हम्बलिङ छ हाम्रो लागि। अनि जुन मैले हेर्दै थिएँ होइन मत्ती 5:5-6-7 हामीले हेर्दै थिएँ, सबै अध्याय हेर्दै थिएँ, मैले पढ्दै थिएँ। यो चाहिँ जहिले पढ्दा पनि मेरो लागि यति हम्बलिङ छ यो। जहिले पनि मलाई चाहिँ एकदम च्यालेन्ज हुन्छ यो पढ्यो भने। अनि फर्स्टमा मैले पढ्दा पनि यो 5:3 चाहिँ एकदमै जब प्रभुमा आउँदै थियो, जब मैले वचन पढ्दै थिएँ भर्खर अनि यो फर्स्ट वचनले नै मलाई यस्तो स्ट्राइक गरेको थियो। अनि त्यही भएर म तपाईँहरूलाई यहाँबाट म बाँड्न चाहन्छु। अनि यो चाहिँ एकदमै हाम्रो इम्पोर्टेन्ट छ यो है। हामी पढ्नेछौँ हुन्छ है। हामी 5:3 हामी जानेछौँ। यहाँ छ एक्चुअली 5:1 पढ्नेछु म। अनि भिडलाई देखेर उहाँ पहाडमाथि चढ्नुभयो। अनि उहाँ बस्नु भएपछि उहाँका चेलाहरू उहाँका आए। अनि उहाँले आफ्नो मुखहरू खोलेर यसो भन्दै तिनीहरूलाई शिक्षा दिनुभयो, आत्मामा गरिब उनीहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। आमेन। तपाईँले राम्रो पढ्नु भएको छैन भने फेरि तपाईँ पढ्न सक्नुहुन्छ 5-6-7। यदि पढ्नु भने चाहिँ यसको होल हामीले मिनिङ बुझ्नेछौँ तपाईँले। तर म तपाईँलाई यो उसमा लान चाहन्छु यो 5:3 है। अनि मैले यसलाई चाहिँ लास्ट विकको उसमा नि म जोड्न चाहन्छु। पास्टर बार्नबासले उहाँले जसरी ल्याउनु भएको थिएन, कति उहाँले एफिसीको किताबबाट त्यो परमेश्वरको कति त्यो यति ठुलो महिमालाई उहाँले देखाइदिनु भयो। जति अब देखाउनु त उहाँले अलरेडी छ, त्यो वचनमै छ होइन। हामीले जति हेऱ्यो भर्स अध्याय 1देखि 3सम्म हामीले हेऱ्यौँ, त्यो कति एउटा यस्तो महिमित हामीले हाम्रो यो मुखले हाम्रो जिब्रोले बोल्नुलाई पनि कति विचार गरेर बोल्नुपर्ने कति त्यो वचनहरू थियो। यति गहकिलो त्यो एफिसीमा हामी हेऱ्यौँ भने यति छ कि त्यो हामी यति हम्बलिङ हुन्छ, यति त्यो उहाँको त्यो जति उहाँले हामीलाई दिनुभएको आशिषहरू होइन, त्यो हामीले त्यो आशिषहरू म त यति छक्क पऱ्यो उहाँले प्रचार गर्नुभयो। तर मैले हामी पनि पहिला पनि पढेको हो, पहिला पनि पढ्दाखेरि तर उहाँले जुन एउटा हिसाबमा उहाँले हामीलाई प्रचार गर्नुभयो, मलाई एकदमै झनै एउटा कति फेरि त्यो उसमा हेर्न मन लाग्यो। अनि त्यसले चाहिँ एकदमै म इन्करेज भयो है। अनि मलाई लाग्छ हामी सबै त्योबाट इन्करेज भएका छौँ। किनभने त्यो हामी जब एफिसीको किताब पढ्छौँ भने त्यहाँ चाहिँ हामीले यति हाम्रो देख्छौँ, त्यहाँ हाम्रो जुन हामी यीशु ख्रीष्टलाई ग्रहण गर्दाखेरि चाहिँ हामीलाई के भयो खास होइन, के चाहिँ भयो त स्वर्गको राज्य भनेको के हो। यहाँ स्वर्गको राज्यको बारेमा यहाँ पनि कुरा गरेको छ। मलाई त्यही भएर अलिकति मैले चाहिँ कनेक्सन तपाईँलाई जोड्न लाग्यो। उहाँले चाहिँ के अस्ति सबै जति कुराहरू गर्नुभएको थियो सबै स्वर्गको राज्यको बारेमा थियो। सबै यो चाहिँ कस्तो छ स्वर्ग होइन, यो चाहिँ कस्तो चाहिँ हो भनेर उहाँले कस्तो
चाहिँ हाम्रो लागि परमेश्वरको राज्य देख्नको लागि यो चाहिँ एउटा यस्तो छ, यो साँच्चीकै यो के भन्छ यसलाई मास्टर की जस्तो रहेछ। मास्टर की यो चाहिँ एउटा यो चाबी भएपछि हामी एभ्रिथिङ हामी उहाँले जति एफिसीमा लेखेको छ अनि पछि यहाँ गएर करिब पछिल्लो कुराहरू छ यो सबै एभ्रिथिङ यहीँबाट हुने रहेछ नि त। म चाहिँ एउटा त्यो निष्कर्षमा आइपुगेँ। अनि म तपाईँहरूलाई देखाउन चाहन्छु है कसरी हुँदो रहेछ। अनि त्यो चाहिँ स्वर्गको राज्य, पहिला स्वर्गको राज्यको बारेमा हामी हेर्छौँ। के हो त स्वर्गको राज्य भनेको? अनि स्वर्गको राज्य भनेको के हो त? अनि किनभने स्वर्गको राज्य अब बाइबलमा हेर्दै गयो हामी कति धेरै कुराहरू छ क्या। अब के हो किन अब एक हिसाबमा हामी स्वर्गको राज्य भनेको परमेश्वरको राज्य नै त, उहाँको राज्य नै स्वर्गको राज्य त होइन। उहाँको किनभने गड उहाँ चाहिँ इटर्नल हुनुहुन्छ, उहाँ चाहिँ अनन्तताको परमेश्वर हुनुहुन्छ। सबै कुरा उहाँले बनाउनु भयो, उहाँले सबै कुरा उहाँले सृष्टि गर्नुभयो, अहिले पनि उहाँले सबै रुल गर्नुहुन्छ। अनि सबै किन एक हिसाबमा हेऱ्यो भने सबै युनिभर्स नै उहाँको राज्य, अनि सबै युनिभर्स नै उहाँको राज्य हो। तर फेरि यसलाई अब तर अर्को हिसाबमा हेऱ्यो भने ब्रिफली तपाईँहरूलाई भन्न चाहन्छु। अन्त अर्को हिसाबमा छ, अर्को चिज छ, राज्य अर्को एउटा राज्य छ जुन राज्य चाहिँ यो जब उहाँले भन्नुभयो हामी तपाईँ लुका 17:20 एक्चुअली जानु त 17:20 चाहिँ यस्तो छ कि होइन यो परमेश्वरको 17:20-21 हामीले हेऱ्यो भने लुका 17:20-21 यस्तो छ कि अनि परमेश्वरको राज्य कहिले आउँछ भने फरिसीहरूद्वारा उहाँलाई प्रश्न हुँदा उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो परमेश्वरको राज्य देखिने रूपमा आउँदैन, न त तिनीहरूले यहाँ हेर वा त्यहाँ हेर भन्नेछन्, किनकि हेर परमेश्वरको राज्य तिमीहरूभित्रै छ। यो कस्तो यो भर्स पढ्नु मलाई यति स्ट्राइक गर्यो। मैले अब हामी फर्स्ट पहिला हेर्दा त होइन गडको बारेमा सोद्धाखेरि गडको एक्जिस्टेन्स सोद्धाखेरि हामीले जहिले सोध्यो कहाँ छ गड होइन, यदि ल गड मेरो अगाडि आयो भने अहिले म रेडी टु वर्सिप भनेर जहिले त्यो एटिच्युड हुन्थ्यो जहिले पनि हाम्रो गड यदि हुनुहुन्छ भने मलाई देखाउनुहोस् त भनेर हामीले चाहिँ कस्तो एउटा एरोगेन्ट हामीले त्यो मैले बनाउँथेँ पहिला है। अनि तर जब यो पढ्दै गयो अनि यहाँ चाहिँ कस्तो परमेश्वरको राज्य भने चाहिँ अर्को एउटा एस्पेक्टमा पनि रहेछ। यो चाहिँ जुन एउटा आत्मिक राज्य, अनि जुन राज्य चाहिँ उहाँले अहिले हामीहरूभित्र जो अहिले विश्वासीहरू छ, हामी जतिले येशू क्रिस्टको नामलाई ग्रहण गरेका छौँ, अनि उहाँहरूलाई चाहिँ अहिले हाम्रो हृदयमा उहाँले रुल गरिराख्नु भएको छ। अनि हामी सबैलाई थाहा छ नि, यो त हामी सबैलाई थाहा छ। अनि यो चाहिँ अर्को एउटा एस्पेक्ट छ क्या, एउटा अर्को राज्य छ। अनि यो राज्य क्या म चाहिँ तपाईँले हेर्नु भने यो खास भने यो राज्यको बारेमा चाहिँ यहाँ कुरा गरेको छु। के अरे यो किनभने यहाँ अहिले भनेको छ किनभने स्वर्गको राज्य उनीहरूकै हो भनेको छ होइन, एउटा प्रेजेन्ट फर देयर इज किङडम अफ हेभेन भनेको छ। यो स्वर्गको राज्य त तिनीहरूको हो रे होइन, यदि हुनेछ पनि होइन, थियो पनि होइन, तर हुनेवाला छ, केही पनि छैन, तर अहिलेको कुरा छ, प्रेजेन्टको कुरा छ। अब हामी तर अर्को राज्य पनि छ पछि, अब हामीले बाइबलमा हेरेको अरू मिलेनियम किङडम भन्छ होइन, अब जुन प्रभु पछि अब सबैजनाले संसार अन्त्य भएपछि उहाँले फेरि 1000 वर्ष फेरि त्यो राज्य गर्नुहुन्छ भनेको छ। तर यहाँ चाहिँ कुन राज्यको कुरा गर्दैछ भने यहाँ चाहिँ होइन म्याथ्यु 5:3 चाहिँ यहाँ स्वर्गको राज्य उनीहरूको हो भनेको चाहिँ अहिलेको राज्य जुन यो राज्य चाहिँ हामीलाई बोकेर हिँडिरहेका छौँ। यो राज्य जुन राज्य चाहिँ अस्ति उहाँले होइन हामीले हेरेको एफिसी 1-3 हेर्दाखेरि जुन राज्य हामीले देख्यौँ होइन, त्यो उहाँको त्यो जुन यो महिमाको धनहरू छ, यो यस्तो उसमा छ कि यो जुन हामीले अब वर्णन गर्नै सक्दैन उहाँको सामर्थ्य कुराहरू छ। हामीलाई कस्तो छ, हामीलाई उहाँ येशू क्रिस्ट हाम्रो लागि आउनुभएको कुरा छ। परमेश्वर आफै हाम्रो लागि आउनुभएको छ, हाम्रो लागि मर्नुभएको छ। हामी मर्नुपर्ने ठाउँ तर उहाँ आफै हाम्रो लागि मर्नुभएको छ। हामीलाई आज हाम्रो उहाँको रगतमा लुकाउनु भएको छ। अनि हामी जब बाइबल पढ्छौँ सबै कुरा छ, हामी इन क्राइस्ट एन्ड थ्रु क्राइस्ट एन्ड फर क्राइस्ट, खालि येशू क्रिस्टद्वारा हामी सबै कुरा हामी चाहिँ अब सबै जुन येशू क्रिस्टमा भएको जुन महिमा छ त्यो चाहिँ हामी सबैमा सहिसक्यो, हामीमा छ भनेर भन्छ स्वर्गको राज्य भनेर। तपाईँले एफिसीको हामी हेरौँ न फेरि ल, एफिसी 1 उसमा हेरौँ त, अलिकति फेरि रिमाइन्ड गरौँ यसमा। एफिसी एकको हामीले 1देखि नै पढ्यो भने एफिसी 1 अध्यायबाट
परमेश्वरको इच्छाद्वारा यीशु ख्रीष्टका प्रेरित पावलबाट एफिससमा भएका पवित्र जनहरू र यीशु ख्रीष्टमा विश्वासयोग्यहरूलाई हाम्रो पिता परमेश्वर र प्रभु यीशु ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। कस्तो यो पढ्दा हामी फर्स्टमै मान्छेले युजली हामीले कति छिटो स्किप गर्छौँ क्या, तर फर्स्टमै हामी पढ्दा यति गहकिलो छ यो होइन। हामी यो भनेको छ एफिसिसमा भएका पवित्र जनहरूलाई। यो त अब जुन हामी एफिसिसको यो लेटर पढ्दाखेरि यो त एजिफ हाम्रै लागि हाम्रो लागि पनि भन्दैन, यो सबै क्रिस्चियनको लागि लेखेको थियो। जब हामी पढ्दाखेरि सबै हाम्रो लागि लेखेको हो। जब हामीले यीशु ख्रीष्टलाई ग्रहण गर्यो त्यो बेलादेखि होइन हामी त एउटा के भने यीशु ख्रीष्टमा पवित्र जनहरू भइसक्यो अरे। कस्तो अचम्म छ यो कि यो महिमा होइन होला त। हेर्नु अहिले मैले म आफैलाई मलाई हेऱ्यो भने म यति छु, किन म रोइरहेछु, किन म आफैलाई देख्छु कि म यो ठाउँमा बिना लागेको छैन, म यति मेरो हार्ट यति करप्ट छ, म यति होइन यति पापमा हामी डुबेछ, हामी यति अन्धकारमा छ हाम्रो। खास भने यीशु ख्रीष्ट बाहेक हेर्ने भने म एक्लै हेर्ने भने उहाँले एक सेकेन्ड छोडिदिनु भयो भने म सिधै म तल खस्छु। तर यहाँ उहाँले भन्नुहुन्छ होइन यीशु ख्रीष्टमा चाहिँ पवित्र जनहरूले यीशु ख्रीष्ट अनि ख्रीष्ट यीशुमा विश्वास योग्यहरूलाई रे है। कस्तो हामी क्राइस्टमा हामीलाई गडले विश्वास योग्य यो कति यो रिचेस छ। अनि अनुग्रह र शान्ति रे, अनुग्रह र शान्ति है, पापीहरूलाई अनुग्रह र शान्ति कस्तो होला। यो त सबै हामीले पाउने, यो हामीले केही गर्नै परेछ। हेर्नु सिर्फ क्राइस्टलाई ग्रहण गरेपछि खाली हात आएको छ, खाली हात आएको छ, सबै पाएछ। कस्तो हाल हेर्नु, केही गरेकै छैन, न रगत बगाउनु परेछ, न दान दक्षिणा दिएको छु मैले, न मैले परमेश्वरलाई खोजेकै थिएँ, तर गडले हामीलाई भेटाउनु भएछ। हामी त पापमै म त रमाएर हिँडिरहेको थिएँ। हामी आफैलाई कति होइन लाइफ कस्तो पापमै हामी डुबेर हिँडेर कति त्यही गर्न रमाइलो लागिरहेको मान्छे, मृत्युतिर धकिलिरहेको, मृत्युको छ्यामा सुतिरहेको मान्छेलाई र गडले यस्तो यो गर्नुभयो। अनि अझै 3मा हेऱ्यो भने हाम्रो प्रभु यीशु ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित गर्नुभएको छ अरे है। कस्तो छ सबै आत्मिक आशिषहरूले है। देयर इज नथिङ, तपाईँहरूलाई म भन्छु देयर इज नथिङ, त्योभन्दा आत्मिक आशिषभन्दा माथिको आशिष केही पनि छैन। यो जस्तो आशिष यदि यो चाहिँ हामीले यसलाई ग्रास्प गर्न सक्यो भने एभ्रिथिङ विल बी एडेड। आत्मिक आशिष के हो? स्वर्गको यो स्वर्गको कुरा, स्वर्गको राज्य, उहाँको यो उहाँको रिचेस, उहाँको यो सबै यो है हामी हेर्छौँ यहाँ। अनि त्यसरी नै उहाँको सामु पवित्र र निर्दोष हो भनेर उहाँले हामीलाई संसारको उत्पत्तिदेखि नै पहिल्यै ख्रीष्टमा चुन्नुभयो है। ख्रीष्टमा हामी चुनिएका है। यो सबै यो त क्राइस्टले गर्दा हो त, हामीले होइन नि, यो त हामीले केही गरेकै छैन होइन। मैले केही गरेको छैन यो समय यो स्थानमा आउनको लागि, केही गरेको छैन होइन। तर एभ्रिथिङ क्राइस्टले गर्नुभयो। स्वर्गको राज्य हुने चाहिँ यस्तो छ यो है। अनि उहाँको इच्छाको शुभ अभिप्राय अनुसार ख्रीष्ट येशूद्वारा हामीलाई आफ्ना निम्ति पहिले धर्मपुत्र ठहराउनु भयो हेर्नु त। अनि उहाँको अनुग्रहको धर्मपुत्र भने चाहिँ हामी है। यूहन्ना 1:12मा हेऱ्यो भने नि हामी चाहिँ जसले उहाँलाई ग्रहण गर्यो, उहाँको नाउँलाई ग्रहण गर्यो अनि उनीहरूलाई चाहिँ परमेश्वरको छोराछोरी हुने अधिकार दिएको छ लेखेको छ होइन। हामी सबैलाई थाहा छ यो, किन हामी उहाँको छोराछोरीहरू हौँ। उहाँलाई जब ग्रहण गरेपछि उहाँको छोराछोरीहरू हौँ। अनि उहाँको अनुग्रहको महिमाको प्रशंसाको निम्ति यो भर्स 6मा है, प्रशंसाको निम्ति जुन अनुग्रहमा उहाँले हामीलाई उही प्रियमा ग्रहण योग्य तुल्याउनु भयो र उहाँको है ग्रहण योग्य तुल्याउनु भयो कि मैले भनिरहेको कुरा थिएँ, ग्रहण योग्य तुल्याउनु भयो। अनि उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अथवा पापको क्षमा पाएका छौँ है। यो पढ्दै गर्दा कति अब पढे हुन्छ यो यस्तो एउटा यो यति रिचेस छ हेर्नु। यो चाहिँ स्वर्गको राज्य हुने यो हो नि त। किन मलाई होइन जब मैले फर्स्टमा मैले क्राइस्टलाई ग्रहण गर्दाखेरि मलाई थाहा थिएन के भयो होइन, तर के भएको छ थाहा छैन, तर यति आनन्द आएको छ होइन। कति आनन्द आएको, कहाँबाट यो आयो केही पनि थाहा छैन। बाइबल पढ्नु त पढेको थियो तर केही पनि बुझेको थिएन। र क्राइस्टलाई ग्रहण यति आनन्द आयो, जसले बिस्तारै गर्दै जाँदा मान्छेहरूसँग कुरा गर्नु, सेयर गर्नु मन लाग्ने। अनि यो त्यत्तिकै यता एउटा आफ्नो हार्ट नै ब्रस्ट भयो जस्तो हुने। अनि यो हात नै के भन्छ यो पानीको मुहान पुगे जस्तो हो। अनि के हो कसरी के हो एउटा नयाँ के भइरहेछ मैले एक्सप्लेन गर्नु सकेन। तर जब बाइबल पढ्दै गएँ
अनि उहाँ जति देखेर थालेँ त यो त होइन, म त क्षमा पाएको छु, म त यीशु क्रिस्टमा म उहाँको रगतद्वारा म त यी क्राइस्टको परमेश्वरको नजिक ल्याएको रहेछु, म त भेटाएको छु, म यति वर्ष म यत्रो हराएको रहेछु, तर क्राइस्टले मलाई चाहिँ उहाँको रगतद्वारा नजिक ल्याउनु भयो, मलाई उहाँको उसमा ल्याउनु भएको छ। कवि होइन, म योग्यको थिएन तर उहाँको अगाडि ल्याउनु भयो भने त्यसले पो रहेछ होइन। मलाई एजिफ एउटा यो सानो एउटा बच्चाले आफ्नो होइन बाबुआमालाई भेटे जस्तो नि त होइन, ठ्याक्कै त्यो पो भइरहेको छ मेरो लागि। अनि हामी यो आई थिङ्क मलाई सबैलाई लाग्छ हामी सबैलाई भएको छ, अनि यही त स्वर्गको राज्य भनेको यही हो होइन, अहिले हुने राज्य भनेको यही हो। किन यो यति अचम्मको छ क्या, यति अचम्म छ यो उहाँको उसले हामी यति भरिन्छ यो। हामी अहिले हामीले गीत गाएको छैन, जति उहाँको अनुग्रहलाई हेर्छ हामी चुप लाएर बस्नै सक्दैन, उहाँको क्रुसलाई हेर्छौँ हामी पछि हट्नै सक्दैन है। यो त सक्दैन है, यो चाहिँ मेरो एक्सपिरियन्स हेर्नु। तर तपाईँहरूको के छ मलाई थाहा छैन हेर्नु, तर यो सबै हामी सबैको एक्सपिरियन्स हुनुपर्छ, किनकि बाइबलमा लेखेको छ नि त यो त। कति अब मैले भनेको बाइबलमा सबै मैले भनेको कुराहरू सबै छ होइन त, हामी सबै भर्स बाई भर्स जानु सक्दैनौँ, तर एभ्रिथिङ लेखेको छ यो। किन जति मलाई एक्सपिरियन्स भएको थियो त, जब यहाँ देखेपछि म छक्कै परेँ नि त होइन, मेरो कसरी यो त मलाई भइरहेको छ, यो कुरा यहाँ कसरी देखिरहेको छ, यहाँ कसरी भयो। त्यहाँबाट पो मासु पढ्ने छु होइन, फेरि त्यत्तिकै मान्छेको त्यत्तिकै आउनु थाल्यो, यति होइन। अब यस्तो अचम्म क्या यो चाहिँ, जब मनको कुराहरू चाहिँ यहाँ देख्नु थालेपछि त होइन, जुन भइरहेको कुरा देख्नु थालेपछि यो मान्छे होइन हामी यो कोही हुनैपर्छ है होइन, यो मान्छेको काम चाहिँ होइन, त्यही पनि 2000 वर्ष अगाडि लेखेको कुरा छ, यो चाहिँ मान्छेले गरेको होइन, यो एउटा यस्तो हुने रहेछ। अनि यो चाहिँ हामी सबैको हो हेर। अनि मैले भन्नु लागेको यसको पोइन्ट के हो भने, हामीलाई चाहिँ यस्तो गरी होइन क्राइस्टको रगतद्वारा जब हामीले उहाँलाई ग्रहण गऱ्यो, हामीलाई यस्तो सम्पत्तिमा यस्तो यो महिमाको राज्यमा ल्याउनु भएको छ हामीलाई। अनि के तपाईँहरूले यो महिमामा तपाईँहरू हिँड्दै हुनुहुन्छ? मेरो क्वेसन होइन, हामी हिँड्दैछौँ त, हामीले के यसलाई अनुभव गरेका छौँ? किनभने यहाँ लेखेको छ यो त अहिलेको हो यो राज्य त, किनभने हामी उसमा पनि लुकामा हेऱ्यो 17मा, किन यो राज्य भनेको त अहिले हो। अनि हामी यूहन्नामा हेऱ्यो भने उहाँले चाहिँ भन्नुभएको छ यो के अरे मेरो राज्य भनेको त तिमी यो संसारको होइन, तर मेरो राज्य भनेको त अर्कै हो, मेरो राज्य यो संसारको होइन छुट्टै हो भन्नुको त यो उहाँको राज्य चाहिँ आत्मिक राज्य छ अहिले। उहाँले चाहिँ हाम्रो हृदयमा अहिले जसले ग्रहण गरेको छ सबैको हृदयमा चाहिँ उहाँ अहिले राजा हुनुहुन्छ हाम्रो लागि, उहाँले चाहिँ रुल गर्दै हुनुहुन्छ। अनि तर क्वेसन आउँछ अब के उहाँले साँच्चीकै हाम्रो हार्टमा हामीले होइन अब हामीले के स्थान दिएका छौँ होइन रुल गर्नको लागि हामीले दिएका छौँ होइन। यो दिन यदि हामीले दियौँ भने मात्रै हामीले उहाँको त्यो महिमालाई उहाँको त्यो सम्पत्तिलाई हामीले देख्न सक्छौँ। अनि हामी जसरी गीत गाएका छौँ त्यो उसमा हामी हिँड्न सक्छौँ। अब जस्तो संसार होइन जति हामी जस्तो सुकै उसमा भए पनि संसार कति धेरै टेम्पटेसन कति धेरै अब यति धेरै पर्सिक्युसन छ हामीलाई धेरै थोरै भए पनि होइन। अब मानसिक रूपमा ऊहरू छ हामीलाई कति प्रेसर छ हामीलाई होइन लाइफको कति ऊहरू छ। तर यो हुँदा यो बिचमा पनि हामी चाहिँ एउटा यस्तो भिक्टोरियस भएर हिँड्न सक्छौँ होइन, किनभने स्वर्गको राज्य हामी भित्र आइसकेको छ। अनि यो चाहिँ हामी सबैले यो चाहिँ अहिलेको कुरा हामीले महसुस गर्न सक्छ क्या होइन। हामी तपाईँले हेर्नु हामी हेरौँ न, हामी बाइबलमा हेऱ्यौँ के छ सबै चेलाहरूले सबै हेरौँ उनीहरूको लाइफ स्टोरी हेरौँ न। पहिला जति क्रिस्चियनहरूको हामी जति बायोग्राफी हेर्छौँ उनीहरूको सबै यो चाहिँ यति रियल थियो कि उनीहरूको लागि जति लेखेको कुरा छ यो साँच्चीकै भएकै हो क्या। जति उनीहरूले पढेको छ यो चाहिँ उनीहरूलाई जब आफूलाई भएको कुरा चाहिँ अनि पढेपछि पो बल्ल विटनेस आउँछ नि त, यो त साँच्चै दिस इज द ट्रुथ होइन। यो त किन हामी क्राइस्टलाई ग्रहण गरेपछि त हामी त नयाँ जन्म पाइसकेका हुन्छौँ। होली स्पिरिटले अलरेडी हामीलाई त यहाँ भन्यो नि जब क्राइस्टलाई ग्रहण सबै रिसेस उहाँको महिमा अब कोरिन्थीमा हेऱ्यो भने सबै उहाँको ज्ञानहरू त हामीलाई सबै दिइसकेको छ हुन्छ, सबै दिइसकेको छ। जब बाइबल यहाँ पढ्छौँ अनि किनभने यो पनि त पावलको एक्सपिरियन्स हो नि त। अब यसो हामीले साँच्चै हेर्ने हो भने त पावलले गरेको एक्सपिरियन्स देखेको हो नि त। अनि तर यो ट्रुथ थियो, उसले त 100% यो एउटा एक्युरेट थियो। अनि हामी यसलाई हामी ट्रस्ट गर्न सक्छौँ डिभाइन होइन उहाँबाटै आएको पवित्र आत्माले उहाँद्वारा चाहिँ उहाँ लेख्नुभयो। अनि जब हामी फेरि पवित्र आत्मा जन्मिन्छौँ अनि जन्मेपछि हामी जब हेर्न थाल्छौँ अनि यति धेरै अनिखेर हामीलाई चाहिँ यति धेरै एभिडेन्स यति धेरै क्या अब जता पनि हामी चाहिँ जुन पढे पनि यो चाहिँ मेरै लागि हो, यो त्यसै होइन, यो त सत्य हो, यसमा
अब जो संसारले जेसुकै संसार चाहिँ 7 बिलियन मान्छे चाहिँ यतातिर गयो भने आफू एक्लै भए पनि तर होइन त्यो एउटा त्यो त्यस्तो आउने रहेछ मान्छेलाई किनभने गड हामीसँग हुनुहुन्छ हामी नयाँ गरी जन्मिसकेका छौँ है अनि तर यो चाहिँ है तर यसैमा तर हामी यसमा चाहिँ हामी धेरैजना मलाई लाग्छ हामी धेरैजना मिस छौँ यसमा चाहिँ क्या यो जुन यो महिमालाई चाहिँ हामी धेरैले देख्न सकेका छैनौँ अनि त्यही भएर हामी कति धेरै स्ट्रगल छ हाम्रो लाइफमा होइन मान्छेहरू कति अब होइन कति धेरै हुन्छ नि त प्रार्थनाको विषय गर्दा कति हुन्छ है प्रार्थनाको विषय हामीले लिस्ट बनाएर ए दाइ मेरो लागि यो प्रार्थना गरिदिनुहोस् दिदी मेरो लागि गरिदिनुहोस् है यो कति धेरै हुन्छ यो मान्छेको अनि कोही अरू मैले भने अरू दाइ छ भने मैले पनि भन्थ्यो होला होइन दाइ मेरो लागि गरिदिनुहोस् है र है चान्स नपाएर मात्रै भनेको नि त होइन चान्स पाएर मैले पनि भन्थेँ हामी सबै त्यही छ क्या किनभने हामी त्यस्तै जान्छौँ क्या तर हामीले त्यो महिमाको धनलाई हामी देखेनौँ त्यस्तो हुन्छ होइन तर किनभने क्राइस्ट त हामीसँगै हामी गड त अब क्राइस्टलाई हामीले ग्रहण गरिसकेपछि त हामी भित्रै हुनुहुन्छ भनेर नि त हाम्रो त विश्वासै त्यही हो नि त पवित्र आत्मा हामी भित्रै हुनुहुन्छ क्या भित्र भएपछि अब हामीलाई के चाहियो हामीमा अझै के लेखेको छ त त्यही भएर यसमा चाहिँ है अनि हामी फेरि ब्याक जाउँ ल म्याथ्यु 5 को उसमा अनि किन त है यो स्वर्गको राज्य हामीले किन देख्न सकेका छैनौँ अनि पावलले नै उहाँले प्रार्थना गर्नुभएको थियो अनि मैले अघि भने एफिसी 17, 18, 19मा चाहिँ तिमीहरूको आँखा चाहिँ चहकिलो होस् ताकि हामीले त्यो महिमाको धनलाई देख्न सक्यौँ उहाँले चाहिँ कुरा गर्नुभएको छ आँखाको चहकिलो होस् भनेर यो किन भन्नुभयो भन्दा हाम्रो आँखा ब्लाइन्ड भएरै होला त नि त होइन त्यही भएर भन्नुभयो होइन हो हामी एक हिसाबले हामी नयाँ जन्म त पाएका छौँ तर हामी उहाँको फुलनेसमा त हामी गएका छैनौँ नि त होइन हाम्रो त्यो आँखाहरू खुलेको छैन नि त आत्मिक आँखाहरू अनि यसको लागि चाहिँ मैले तपाईँहरूलाई भने है अघि नै मैले भनिसकेँ यसको लागि चाहिँ के त भने त स्वर्गको राज्य यसको यो महिमामा छिर्नको लागि यसको कि मास्टर के भनेको चाहिँ यहाँ हामीले पढ्नेछौँ आत्मामा गरिब हुनेहरू है धन्य हुन् आत्मामा गरिब हुनेहरू ब्लेस्ड आर द पुअर इन द स्पिरिट फर देयर इज किङडम अफ हेभन कस्तो मजाको छ हेर्नु यहाँ यदि कसैले ब्लेस्ड आर प्योर इन हार्ट भनेको हामी के हुन्थ्यो हेर्नु यदि यो अगाडि भएको भए मेरो लागि केही पनि होइन ब्लेस्ड आर प्योर इन हार्ट भएको म के छैन मसँग प्योर हार्ट नै छैन गड म के गर्ने हामीले हेऱ्यो यति फाउन्डेसन जगेको छ यति फाउन्डेसन छ सबै हामीले जति भने जति 5, 6, 7 को जति छ जति किन हाम्रो क्रिस्चियन लाइफ भनेकै हामी यही माउन्ट अन द सर्ममा हामी जिउने यही हो हाम्रो हामीले बेस्ट आउने भनेकै यो यति यसैमा हो क्या तर योभन्दा हामी बाहिर यति सबै हराएर यति मात्रै भयो भने पनि हामी जिउन सक्छौँ क्या यो यति छ यसमा सबै हाम्रो क्रिस्चियन हामी हुनुपर्ने गुण यो हाम्रो मेन फाइनल भनेको क्राइस्ट जस्तै हुने हो नि त अनि तर हामी छैन अब होइन धेरै कुरामा छैन होइन कति मिलियन माइल्स हामी अवे छ अझै तर हामी प्रोग्रेस गर्दैछौँ अनि हाम्रो मेन टार्गेट भनेको यो सर्मन अन द माउन्टमा जिउनु हो किनभने उहाँले जति देखाउनु भएको छ यो स्वर्गको राज्यको गुणहरू हामी तपाईँले हेर्नुहुन्छ भने अझ तल पढ्यो भने होइन यहाँ के छ भने धन्य हुन् जो चाहिँ होइन शोक गर्नेहरू धन्य हुन् किनभने उनीहरूले सान्त्वना पाउनेछन् होइन नम्र हुनेहरू धन्य हुन् किनभने पृथ्वीको अधिकारी हुनेछन् अनि धार्मिकताको निम्ति भकाउने तिर्खाउनेहरू धन्यको हुन् किनभने उनीहरू तृप्त हुनेछन् र दया गर्नेहरू धन्य हुन् किनभने उनीहरूले दया पाउनेछन् र हृदयमा शुद्ध हुनेहरू धन्य हुन् किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन् र मेलमिलाप गराउनेहरू धन्य हुन् किनभने उनीहरू परमेश्वरका छोराहरू भनिनेछन् र धार्मिकताको निम्ति सताइनेहरू धन्य हुन् किनभने स्वर्गको राज्य उनीहरूकै हो अनि धन्य हो जब मानिसहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्नेछन् सताउनेछन् र झुट बोली तिमीहरूका विरुद्धमा हर प्रकारको खराब कुरा गर्नेछन् तब रमाउ र अत्यन्तै खुसी हो किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ अनि किनभने यसरी नै तिनीहरूले तिमीहरूभन्दा पहिलेका भविष्यवक्तालाई सताएका थिए आमेन है यता मेन स्वर्गको राज्य हामीले भर्स 10 मा हेऱ्यो भने धार्मिकताको निम्ति सताइनेहरू किनभने स्वर्गको राज्य उनीहरूकै हो सताएकाहरू चाहिँ हामीले अलि पढ्यो 11 मा हेऱ्यो भने चाहिँ जुन पहिलाको भविष्यवक्ताहरू पहिलाको मार्टर्सहरू होइन जो शहीदहरू थिए क्राइस्टको लागि जो मरे होइन उनीहरूको लागि चाहिँ स्वर्गको राज्य उनीहरूको हो अरे तर फर्स्टमा हेऱ्यो भने फेरि होइन जो आत्मामा दिन्छ उनीहरूको स्वर्गको राज्य उनीहरूले कस्तो छ क्या होइन हामी
म माटो हुनै पर्दैन। जब क्राइस्टलाई ग्रहण गरेपछि जुन माटोले पाएको प्रेस छ हामी सबैले पाइसक्यो। अब कति प्रिभिलेज छ क्या यो क्राइस्टमा आउनु भनेको कुरा। क्राइस्टमा आउनु, हामी गस्पललाई बुझ्नु होइन, उहाँको राज्यमा आउनु भनेको कुरा। त्यही भएर उहाँले भन्नुहुन्छ होइन, फर्स्ट विल बी लास्ट एन्ड लास्ट विल बी फर्स्ट। पहिलो चाहिँ होइन अन्तिम हुनेछ, अन्तिम चाहिँ पहिलो हुनेछ। द्याट मिन्स त्यसको कुनै छैन क्या। अब के भन्ने होइन, केही पनि छैन। हामी सबै एक जग्गा। अब कस्तो होला हेर्नु त, यसको लागि अब हामी केही गर्नै परेको छैन। अनि तर यसको लागि चाहिँ अब उहाँले हामीलाई दिने हुन्छ। यो चाहिँ हाम्रो गुणहरू, मैले जति पढेको गुणहरू हो, यो गुणहरूलाई हामीले बनाउनु पर्नेछ होइन। यो चाहिँ तर यो गुणहरूलाई चाहिँ हामी आफैले बनाउन सक्दैनौँ। हामी फर्स्टमै हामी पढ्छौँ क्या, किनभने धन्य आत्मामा दिन हुनेहरू भन्नुभएछ। आत्मामा कति मान्छेले चाहिँ हामी त्यो नबुझेर चाहिँ हामी फेरि आफ्नै उसमा चाहिँ हामी फेरि यो सर्वनन्द माउन्ट हामी फलो गर्न थाल्छौँ क्या। अनि एक दिन हामी हार खान्छौँ आफैले मान्छेहरू चाहिँ। किनभने यो भनेकै हामी एक हिसाबले यही भनेकै त हो नि, जस्टिफिकेसन बाई फेथ। हामी के अरे विश्वासद्वारा चाहिँ हामी धर्मी ठहरिने भने यही त। हामी यदि तपाईँले डिपली हामीले हेऱ्यो भने यहीँबाट बुझ्छौँ क्या। अनि जब यो बुझ्यो भने मात्रै हामीले बल्ल अनि हामीले हेर्न सक्छौँ क्या। यो कस्तो छ भने सर्वनन्द माउन्ट भनेको चाहिँ एउटा मान्छे भन्नुहुन्थ्यो, यो यति ठुलो डाँडा जस्तो अरे क्या। यति इज ग्रेट माउन्टेन। क्रिस्चियनिटी होल भन्यो भने, क्रिस्चियनिटी फलो गर्ने भने एउटा यति ठुलो माउन्टेन छ क्या। यदि हामीले साँच्चै फलो गर्ने हामी सक्दैन, इम्पोसिबल छ यो। सबै यसलाई प्र्याक्टिसमा ल्याउन इम्पोसिबल छ। तर प्रभुले भन्नुहुन्छ हामी जब सबै तर गर्नुपर्छ भनेको छ। जब हामी अप्रोच गर्छौँ, अगाडि जान्छौँ, यति ठुलो पहाड देख्छौँ क्या। माउन्ट एभरेस्ट त कति छ, 8,848 मिटर छ। तर पहाड यति अग्लो छ, यसको अब सीमै छैन हेर्नु कस्तो होला हेर्नु। अब त्यो यति पनि छैन, तर यति एकदम स्टिफ छ। हामी त्यहाँ जाँदा हामी सिधै के गर्छौँ, हामी सिधै हार खान्छौँ। अनि हामी यहाँ आउँछ के हुन्छ भने हामी अनि यस्तो हुन्छ कि हामी गडको अगाडि हामी केही गर्नु सक्दैन। ओन्ली वी क्यान क्राई आउट, ओन्ली क्राई आउट। अनि हामीलाई ओन्ली ब्रेक मात्रै गर्छ। जब उहाँको यसलाई हेर्छ, जति ब्रेक मात्रै हुन्छ, हामी गर्नै सक्दैनौँ। इट्स इम्पोसिबल, गड इज इम्पोसिबल। यो कसरी गर्न सक्छु मैले, कसरी गर्न सक्छु? अनि है त्यही भएर यहाँ चाहिँ उहाँले फर्स्टमा भन्नुभएको छ, यो आत्मामा गरिब हुनेहरू धन्यको हुन्। त्यही भएर यो बुझ्नु छ के हो त आत्मामा गरिब हुनु भनेको है। आत्मामा गरिब हुनु भनेको के हो त यो है? हुन्छ हामी हेर्नेछौँ है, आत्मामा गरिब हुनु भनेको यो चाहिँ आत्मामा गरिब हुनु। यो एउटा यस्तो छ, हामी तपाईँले जस अझै भनौँ यो हामीले पढ्यो भने क्या, अझै तपाईँले घर पढ्नुहोस्, मजाले डेफमा पढ्नु भने यति एउटा यस्तो सिक्वेन्समा छ, पुरै यस्तो सिक्वेन्समा छ कि यो फर्स्ट भर्स 3बाटै हामी हेर्दै गयो सबै लास्टसम्म चाहिँ उहाँले अन्तिममा भन्नुभएको छैन होइन। सातमा यो सब उहाँले चाहिँ उपदेश सघाउने बेला उहाँले भन्नुभएको छ, जसले मेरो वचन सुन्छ यदि उसले पालन गर्छ भने चाहिँ उसले चाहिँ आफ्नो घर चाहिँ एउटा होइन बलियो एउटा चट्टानमा बनाउने छ। तर यसले सुन्दैन, उसले पालन गर्दैन भने उसको चाहिँ होइन एउटा बालुवामा बनाएको घर जस्तै हुनेछ भन्नुभएछ। अनि यो चाहिँ हाम्रो यस्तो हेऱ्यो भने चट्टान भनेको के त छ हो, येशू ख्रीष्ट हाम्रो चट्टान हुनुहुन्छ। तर यो भर्समा चाहिँ यहाँ हेऱ्यो भने चाहिँ चट्टान भनेको चाहिँ के छ भने आत्मामा गरिब होइन। हाम्रो आत्मामा हाम्रो गरिबीपना नै हाम्रो चट्टान हो। जब हामी यो गरिब भनेको चाहिँ यो कस्तो, आत्मामा गरिब भनेको यो हामी सम्पत्तिमा गरिब हुनु भनेको होइन, सम्पत्तिमा गरिब हुनु भनेको होइन, मेरो ट्यालेन्टमा मेरो होइन बलमा गरिब हुनु भनेको होइन, विक हुनु भनेको होइन क्या, मेरो अपियरेन्समा विक हुनु भनेको होइन, मेरो होइन मेरो चौडा लम्बाइ होइन कदमा म सानो पुच्चे होइन यो विक हुनु भनेको होइन। यो चाहिँ गरिबमा यो भने यस्तो छ कि गरिब आत्मामा गरिब हुनु भनेको चाहिँ यस्तो रहेछ कि जब यो चाहिँ ओन्ली हामी थाहा पाउँछ जब हामी यो चाहिँ कस्तो मान्छेको हामी मान्छेमा कम्पेयर गरेर चाहिँ हामीले यो बुझ्ने कुरा होइन। यो चाहिँ जब हामी आफैलाई चाहिँ परमेश्वरको अगाडि जब म आफैलाई परमेश्वर अगाडि म आफैलाई ल्याउँछु, ल्याएपछि परमेश्वर अगाडि म जब जोखिन थाल्छु क्या, येशू ख्रीष्टलाई होइन यता तराजमा राख्ने, म यतापट्टि बस्यो भने होइन म के होला होइन, म हेभी भयो भने यस्तो हुन्छ नि सिधै होइन उडेर कहाँ पुग्छन् होइन, म कहाँ पुग्छ नेपाल पुग्छ होला यसरी होइन। एउटा तराजमा जोखियो भने चाहिँ म के मसँग लाइटै छैन, मेरो केही पनि छैन मसँग,
इज सो हेभी। उहाँ चाहिँ कति एउटा यस्तो उहाँ यति पवित्र हुनुहुन्छ। उहाँको अगाडि जाँदाखेरि चाहिँ म के देख्छु, हामी के देख्छौँ होइन, हामी सबै आत्मामा गरिब हुनु भने चाहिँ हामी जब गडको अगाडि हामी एप्रोच गर्छौँ क्या, जब उहाँलाई यो चाहिँ कस्तो भने यो एउटा एटिच्युड हाम्रो क्या, जब गडलाई हामी एप्रोच गर्छौँ हाम्रो गड मसँग केही पनि छैन, मैले तपाईँलाई के दिन सक्छु, अब यो सबै तपाईँले होइन, मलाई पनि तपाईँले बनाउनु भयो, मेरो जति कामहरू तपाईँले दिनुभएको छ, मेरो पैसा तपाईँले दिनुभएको छ, सबै कुरा एभ्रिथिङ तपाईँले बनाउनु भएको छ, मैले दिने कुरा चाहिँ के छ त अब होइन। तर मान्छेहरूले के उहाँले यहाँ ल्याउनु भएको यो हेऱ्यो भने चाहिँ यो उहाँले चाहिँ खास भन्यो भने जुजहरूको लागि भन्नुभएको थियो नि त होइन। जुजहरू चाहिँ कस्तो थियो, उनीहरू चाहिँ एकदमै सेल्फ राइसियस थियो नि त, उनीहरूले चाहिँ सबै कुरा चाहिँ एभ्रिथिङ उनीहरूले राइट गर्ने क्या, सबै कुरा जति लेखेछ सबै कुरा उनीहरूले फलो गर्ने, तर उनीहरू चाहिँ सबै के गर्थ्यो सर त आफैले गर्थ्यो। अनि यो चाहिँ यसलाई के भन्छ, यसलाई चाहिँ के भन्छ, सेल्फ राइसियस भन्छ नि त। यो प्रब्लम उहाँले जब यीशु क्रिस्टको प्रब्लमै त्यही थियो कि उहाँको चाहिँ प्रब्लमै सेल्फ राइसियस थियो। जब हामी चाहिँ आफै म चाहिँ सेल्फ राइसियसले के भन्छ भने म आफै म चाहिँ होइन के भन्छ, म आफै सफिसियन्ट छु होइन, म मेरो मुक्ति म आफै गर्न सक्छु क्या, गडलाई म प्लेस गर्न सक्छु होइन, उहाँको कमान्डमेन्टमा यो मेरो हातमा छ, म हिँड्न सक्छु यदि होइन। यस्तो भयो सेल्फ राइसियस। यो चाहिँ किन हामीले यति फाइन लाइन छ क्या, हामी इभन हामीलाई कति इन्ट्याङ्गल भइरहन्छ। म यो हाम्रो होल लाइफ भनेकै यो हाम्रो आफ्नै सेल्फ राइसियसनेससँग फाइट गर्ने हो क्या। हामी जाँदै गर्छ, हामी हो कति राम्रो कामहरू गरिरहन्छ, तर जब बढ्दै जान्छु किनभने म अहिले मेरो यात्रामा हेर्छु, म बढ्दै गएको छु, म आफैलाई झन् यति निच्च यति खतरा देख्दै जान्छु यति, किनभने यो हाम्रो यात्रै यस्तो छ होइन, हाम्रो यात्रा यस्तो छ कि हामी जति क्राइस्टको नजिक बढ्दै जान्छ, किन जति उहाँको नजिक जान्छ हाम्रो अपूर्णता हामी देख्दै जान्छौँ नि त होइन। जति टाढा छ भने कहिले हामी अपूर्ण देख्दैनौँ। यदि जो मान्छे चाहिँ गडबाट टाढा छ उसले चाहिँ जहिले पनि म ठिक छु, आई एम फाइन उसले त्यो भन्छ। तर यदि जो गडको नजिक जानेपछि अनि हामी उसले के आइजायासँग होइन, आइजायाको 6मा छ नि, 6 अध्यायमा जसरी आइजायाले भनेको छ, कसरी भनेको छ नि, वो इज अनटु मी, ओ मलाई धिक्कार छ। आइजाया तपाईँलाई थाहा छ कति होली मान्छे थियो होइन, उहाँ प्रफेट, गडले चुनेको व्यक्ति। जब गडको सिंहासनको अगाडि ऊ चाहिँ त्यो महिमामा ऊ चाहिँ कोट अफ भएको थियो, त्यो बेला उसले जब उसले भनेको छ, ओ मलाई धिक्कार होस्, म त यस्तो मेरो जिब्रो त यस्तो पो रहेछ, उसलाई लागिरहेको थियो मैले यति प्रोफेसाइ गरिरहेको छु होइन, कति खतरा प्रोफेसाइ गरिरहेको छु नि त। तर उसलाई आफैले भन्दैछ मलाई धिक्कार छ, मलाई धिक्कार छ, म त यस्तो मेरो जिब्रो त यति सबै फेलले भरिएको छ, यस्तो नराम्रो कुराहरूले भरिएको छ, म यस्तो मान्छेहरूको बिचमा छु म त। अनि यो हो नि त होइन, आत्माको दिनता भनेर यो हो नि त। जब गडको अगाडि जान्छौँ हामी आफैलाई रियलाइज गर्छौँ गड मसँग केही पनि छैन। जब हामी त्यसमा जान्छौँ त्यो एटिच्युडमा गएपछि चाहिँ अनिखेर हामी त्यो बेला के हुन्छ, एम्प्टी हुन्छ। किन यो सबै हाम्रो लाइफ भनेको एम्प्टी अफ सेल्फ एम्प्टी। जब एम्प्टी भएपछि अनि तपाईँ एम्प्टी हुनुभयो भने तपाईँ कहिले एम्प्टी बस्नै सक्नुहुन्न। एम्प्टी भएपछि केही न केही कुरा चाहिँ भरिन्छ भनिन्छ। तर संसारको आफैबाट सेल्फबाट चाहिँ जब तपाईँ आफूलाई रित्याउन थाल्नुहुन्छ, संसारको कुरा रित्याउन थाल्नुहुन्छ, अभियसली गडले चाहिँ हिवेल होइन, किनभने गड अब यस्तै गरी उहाँले राखिदिनु भएको छ प्याटर्न। यो चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो, हामी आफैलाई, किनभने हाम्रो आफैलाई चाहिँ यो गडले दिनुहुन्छ हामीलाई शक्ति, सबै कुरा उहाँले अनुग्रह गर्नुहुन्छ, तर हाम्रो हातमा छ हामी आफैलाई कतिसम्म मलाई रित्याउने होइन। अनिखेर उहाँले भर्नुहुन्छ, अवश्य भर्नुहुन्छ। त्यही भएर चाहिँ धन्य हुँदैन जो आत्मामा दिनुहुन्छ, स्वर्गको राज्य उनीहरूको हो। यसलाई चाहिँ है तपाईँहरूले अर्को पनि उदाहरण दिन्छु म। तपाईँले उसको हेऱ्यो भने हामीले जोबको स्टोरी हेर्छौँ नि होइन, कस्तो छ हेर्दा जोबको स्टोरी, जुन नेपालीमा भन्छ अयुबको स्टोरी हेऱ्यो भने अयुब चाहिँ यस्तो बाइबलमा लेखेको छ, यति ऊ यस्तो धर्मी मान्छे थियो अरे, उसले त यति अब सबै कुरा अहिलेसम्म भएको कुरा उसले एभ्रिथिङ हि फलो। यो जस्तो एउटा यस्तो सिधा मान्छे थियो अरे, यति राइचियस मान्छे थियो। तर उसलाई चाहिँ अनिखेर जब होइन उसको जति लाइफमा जति परिचयहरू आउँछ सबै गडले त्यो ल्याउनुहुन्छ। अनिखेर सबै उसले त्यस्तो हुँदा पनि तर अनि उसले चाहिँ पछि त्यो गर्दै जाँदाखेरि चाहिँ बिचमा उसले भनेको छ, जब गडले त्यो ल्याउनु भयो उसको जीवनमा ल्याउनु भएपछि
ऊ चाहिँ यति टुक्रिएको छ, सबै उसको घरहरू सबै गएको छ होइन। किन त्यस्तो धर्मी भएर पनि उसको घर गयो, उसको फ्यामिली सबै चाहिँ मरेको छ क्या। तर ऊ एक्लै आफ्नो अनि भएको आफ्नो शरीर पनि एउटा कस्तो रोगहरू लगाएर ग्रस्त भएको हुन्छ। अनि त्यस्तो मान्छेलाई चाहिँ अनि त्यस्तो मान्छेलाई उसले परमेश्वरलाई क्वेसन गरेर आउँछ, गड ममा के कम थियो, मैले त सबै कुरा फलो गरिरहेको थिएँ, तपाईँले के गर्नुभयो मेरो जीवनमा, के गर्नुभयो? उहाँले मलाई पढ्नु मलाई तपाईँ हेर्नु त उसको जोबले गरेको तर्कहरू हामीले अयुबको 29मा हेरौँ त, 29:12 हेऱ्यो भने तपाईँहरू पुग्नुभयो होला है। 29:12 यस्तो छ, किनकि मलाई पुकार्ने गरिबलाई र टुक्रा र असहायलाई म छुटकारा दिन्थेँ। यो चिज अब होइन, जब अयुबको लाइफमा जब त्यो सबै ऊ सताव यस्तो कुराहरू आयो उसको लाइफमा चाहिँ, यो सबै यति यो आएपछि अनि उसले चाहिँ आफैलाई डिफेन्ड गर्दै थियो, प्रभु मैले त यस्तो गर्ने थिएँ, म त यस्तो मान्छे हुँ होइन, किनकि मैले होइन पुकार्ने गरिब र टुक्रा र असहायलाई म छुटकारा दिन्थेँ होइन, किन मलाई आज यस्तो भयो प्रभु, मैले त्यस्तो गर्थेँ। नष्ट हुन लागेको व्यक्तिको आशीर्वाद ममाथि आउँथ्यो अनि म विधवाको हृदयलाई हर्षले गीत गाउने तुल्याउँथेँ। यहाँ त कस्तो यति हामी त नगर्ने हामीले गर्नै सक्दैन, यति कति कस्तो गरेको छ क्या। अनि भनेको छ म धार्मिकता पहिरिन्थेँ अरे, त्यसले मलाई पहिर्याइदिन्थ्यो र मेरो न्याय खास्ट र मुकुट सरह हुन्थ्यो र अन्धाका निम्ति म आँखाहरू थिएँ र लङ्गडाका निम्ति म पाउ थिएँ र म गरिबहरूका निम्ति बाबु थिएँ। अनि जुन मुद्दा म जान्दिनथेँ र त्यसको जाँचको म पडताल गर्थेँ र म दुष्टका भङ्गारहरू तोड्थेँ अनि र त्यसका दाँतहरूलाई शिकार निकाल्थेँ भनेपछि एकदमै उसले चाहिँ जे राइट थियो है, यहाँ उसले आफूलाई डिफेन्ड गर्दैछ। गड तपाईँको व्यवस्था अनुसार त मैले सबै कुरा गरेको छु, किन म चाहिँ अझै म यसरी मेरो लाइफमा किन यस्तो सतावट आयो, मलाई किन यस्तो भयो भनेर उसले गडसँग तर्क गर्दै थियो। अनि गडले अनि हामी उसमा हेऱ्यो भने अलिक पछाडि गयो भने भर्स के अरे अध्याय 40मा हेऱ्यो भने अनि यसरी प्रभुले चाहिँ डिल गर्दै ल्याउनु भएको छ होइन। 40:3मा गएपछि अयुबले अनि भन्नुभएको छ, अयुबले परमप्रभुलाई जवाफ दिएर भने, हेर्नुहोस् म नीच छु, म तपाईँलाई के जवाफ दिउँ, म मेरो हात र आफ्नो मुखमाथि राख्नेछु है। कस्तो उसले बिस्तारै उसले बुझ्दैछ, उसले गडको उसलाई बुझ्दैछ गड को हुनुहुन्छ भनेर। अनि उसले चाहिँ भन्छ, म प्रभु अब मैले तपाईँलाई के होइन के जवाफ दिने, म त नीच मान्छे छु होइन, मैले तपाईँलाई के जवाफ दिउँ, मेरो हात आफ्नो मुखमाथि राख्नेछु भने म अब बोल्दिनँ, अब प्रभु म केही पनि बोल्दिनँ, मसँग कुनै तर्कहरू छैन अब भनेपछि त्यो उसमा आएको छ। अनि तपाईँहरू 42मा हेर्नु भने 42:1 अनि 1देखि हामीले हेऱ्यो भने तब अयुबले परमप्रभुलाई जवाफ दिएर भने, म जान्दछु तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ, तपाईँबाट कुनै पनि विचार पुरा नभई छोडिने छैन र त्यो को हो जसले ज्ञानहीन भएर युक्ति लुकाउँछ। यसकारण जे मैले बुझिनँ त्यही मैले बोलेँ र कुराहरू जो मेरा निम्ति साह्रै अद्भुत थिए र जो मैले जानिनँ। तपाईँले भन्नुभयो म सुन, म तिमीलाई बिन्ती गर्छु र म बोल्नेछु र म तिमीलाई प्रश्न गर्नेछु र तिमीले मलाई बताऊ है। जब परमेश्वरले अयुबलाई चाहिँ होइन क्रिएटर अफ हेभेन एन्ड अर्थ सारा सृष्टिको मालिकले चाहिँ जब अयुबलाई अगाडि राखेर सोध्दै हुनुहुन्थ्यो, अयुब होइन तिमीले यहाँ उहाँले सोध्दै हुनुहुन्छ क्या, तिमीले चाहिँ के कुरा बुझेन, कहाँ चाहिँ मेरो कहाँ कमी छ होइन, तिमीले कहाँ मलाई अनराइचस दियो, कसरी तिमीले मलाई क्वेसन गर्न सक्छौ होइन। म यस संसारको यसको सृष्टि म हो, सृष्टिकर्ता म हो, त मसँग तिमी मसँग क्वेसन गर्ने कसरी जस्तो सोद्धाखेरि चाहिँ अनि उसी अनि बिस्तारै अयुबले बुझेको छ है। अयुबले भनेको छ उसी, प्रभु मैले जति कुराहरू बुझिनँ मैले त्यो कुराहरू बोलेको छु भनेर भनेको छ। उसले पश्चाताप एक हिसाबले पश्चाताप गरेको छ, किनभने उसले कति हामीले पढ्यो भने यति कुराहरू छ होइन, प्रभुसँग यति आदान प्रदान भएको छ। किनभने यसमा हामीले के सिक्छौँ भने गडले किन यस्तो गर्नुभयो, किनभने एउटै कुरा छ यो चाहिँ, किनभने उसले जति गरेको कुराहरू थियो त्यसमा चाहिँ ऊ एकदमै प्राउड थियो नि त, ऊ एकदमै
यति ऊ चाहिँ एउटा ढुक्क थियो कि ऊ घमण्ड, एउटा घमण्ड थियो ऊ चाहिँ क्या, जुन गडको चाहिँ एभ्रिथिङ फलो गरेपछि ऊ घमण्ड थियो। उसलाई अब एक हिसाबले गडै अब चाहिँदैन नि त। अब यदि म आफैले फलो गर्न सक्छु भने त अब मलाई गड किन चाहियो होइन? तपाईँ यसबाट हामी के देख्छौँ भने, किन होइन, हामी जेनेसिसमा हेऱ्यो भने पाप पनि यस्तै गरी त छिरेको छन् होइन? जब के अरे पहिलो होइन स्वर्गदूत चाहिँ, जब स्वर्गदूत चाहिँ ऊ चाहिँ प्रभुबाट चाहिँ जब छुट्टै हुनु खोज्यो क्या होइन, प्रभु जस्तै हुनु खोज्यो, त्यहाँबाट चाहिँ पाप छिरेको छ नि त। जुन चाहिँ ऊ सेल्फ सफिसियन्ट हुन थाल्यो, सेल्फ सफिसियन्ट हुनलाई म पनि प्रभु जस्तै, अब सबै त्यो ज्ञान उहाँको जस्तै, म उहाँको जस्तै शक्तिमा, उहाँको जस्तै त्यो एउटा होइन, म उहाँको जस्तै स्थानमा आउनेछु भनेर चाहिँ जब उसले त्यो अठोट गर्यो, त्यहाँबाट चाहिँ पाप छिरेको। अनि यो पनि हामी सबैमा, अनि यो हामी पनि त्यसैले गर्दा पाप हामी सबैमा त्यही अनुसार छिरेको छ। जब शैतानले मान्छेलाई पहिलो मान्छेलाई रिसिभ गरेपछि भने हामीमा पनि हामी सबै अब जो रगत र मासुले हामी जन्मेको छ, हामी सबैलाई त्यो टेन्डेन्सी हुन्छ, हामी सबैलाई त्यो आउँछ होइन। हामी सबैलाई चाहिँ के हुन्छ भने, हामी हेर्नु होइन जेनेसिस 3 मा हेऱ्यो भने त्यही छ नि त। जब प्रभुले भन्नुभएको थियो यो होइन फलको अरू सबै खाऊ यहाँ चाहिँ, तर यो ज्ञानको चाहिँ जुन चाहिँ जसले चाहिँ एउटा असल र खराबको एउटा ज्ञान दिन्छ त्यो रुखको चाहिँ फल नखाऊ भन्नुभएको थियो नि। त्यो किन भन्नुभएको भने जब मान्छेले खायो भने त, जब मोमेन्ट खान्छ खाएपछि हामी के हुन्छ, इन्डिपेन्डेन्ट हुन्छौँ नि त होइन? किनभने मलाई अब राइट रङ मलाई थाहा छ नि त। अब गडमा हामी डिपेन्ड हुनै पर्दैन। अब मैले केही गर्नु पऱ्यो भने गड तपाईँले मलाई केही भन्नु पर्दैन होइन? हामी कसो डिपेन्डै भएन होइन? तर गडले हामीलाई त गडले चाहनुहुने त हामी टोटल उहाँमा डिपेन्डेन्स, किनभने उहाँ नै क्रिएटर हुनुहुन्छ, उहाँलाई एभ्रिथिङ थाहा छ हाम्रो लाइफमा के बेस्ट हुन्छ भनेर। तर हामीले चाहिँ कसरी हामीले त्यस्तै रिभेल गर्यो, किनभने हामी पनि होइन, हामी परमेश्वर हामी छुट्टै हुनु खोज्यौँ, ताकि जब हामीलाई त्यो ज्ञान आएपछि, अहिले हेर्नुहोस् त हामीलाई कति धेरै ज्ञान छ, हामी कति म यस्तो यति हुन्छु, म आफै कहिलेकाहीँ आफूलाई धिक्कार गर्छु, कति धेरै कुराहरू थाहा छ। अनि कहिलेकाहीँ हामीलाई यस्तो सेल्फ सफिसियन्ट बनाइन्छ होइन, हामी गडबाट टाढा हुन्छ, आफ्नै उसमा हिँडिरहन्छ होइन है। हामी यो तपाईँलाई के लाग्छ, हामी सबैको प्रब्लम होइन त होइन? किन यो सबैको प्रब्लम होइन? यसलाई चाहिँ हामी त्यो यस्तो छ कि सेल्फ राइचियसनेसमा हामी जानु यति सजिलो छ क्या, यति सजिलै जान्छ क्या मान्छेहरू। फेरि पुरा गर्नु सजिलो पनि छ क्या, फलो गर्नु सजिलो छ, तर मेन आफूलाई इन्कार गर्नु सबभन्दा गाह्रो छ नि त। म आइकन म बाहिर म जब पनि गर्न सक्छु क्या होइन, यदि साँच्ची हो भने म सबै गर्न सक्छु क्या। तर मेन त्यो कुरा सबै गरेँ मैले गरेको भन्नुको लागि गर्ने त हुने होइन। जति गर्छ हामी दान दक्षिणा जे गर्छौँ, मान्छेहरूले जे बनाउँछ, मेरो फल्नाले गरेको होइन, यस्तो गरेर चट्ट एउटा कस्तो हुन्छ नि होइन, मैले गरेको त्यो आउँछ नि मान्छेलाई क्या, जे गरेको क्या हो त्यो। तर गडले नचाहने त्यो हो नि त, त्यो चाहिँ एकदमै घृणा गर्नुहुन्छ त्यो, किन त्यो भनेको हाम्रो घमण्ड। र गडले त्यसलाई नै हाम्रो चाहिँ त यहाँ भन्नुभएको छ, त्यही भएर उहाँले भन्नुभएको छ धन्य आत्मामा दीन हुनेहरू। र आत्मामा दीन हुनेहरू चाहिँ कस्तो हुन्छ त होइन, उनीहरूमा चाहिँ यो घमण्ड अब हामी हुँदैन क्या। जब तपाईँले गडलाई हामी जब इन्काउन्टर गर्छौँ, जब हामी उहाँको वर्डहरूलाई हामी हेर्छौँ, उहाँले गर्नुभएको त्यो कामलाई हामी हेर्छौँ, उहाँको पवित्रतालाई हामी हेर्छौँ, हामी एउटै कुरा गर्न सक्छौँ। अब बाइबल हामी पढ्छौँ एउटै हुन्छ, हामी त ओन्ली हामी ब्रेक मात्रै हुन्छ होइन। जसरी तपाईँलाई अर्को उसमा यो आइजायाको 57मा त्यो पनि ठ्याक्क लैजानु मलाई, 57मा हेर्नु त, 57को 15मा यो चाहिँ। अनि तपाईँले 61मा पनि छ, तर 57मा हामी हेर्नेछौँ। यो चाहिँ एकदमै मेरो यो फेभरेट भर्स छ होइन। यहाँ छ कि आइजाया 57को 15मा छ कि किनकि जो उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ, जो अनन्तकालमा वास गर्नुहुन्छ, उहाँको नाम पवित्र छ। र उहाँले यसो भन्नुहुन्छ, म उच्च र पवित्र स्थानमा बस्छु, म उसँग पनि बस्छु जसको मन टुटेको छ र जो नम्र आत्माको हुन्छ, नम्र आत्मा जियाउन र मन टुटेकाहरूको हृदयलाई जियाउनलाई। है उहाँ कस्तो छ, कस्तो एउटा यति महिमित यस्तो ग्लोरियस कुरा छ। आमेन। तपाईँहरू होइन यदि तपाईँहरू साँच्चै के गडको राज्यलाई चाहिँ महसुस गर्न चाहनुहुन्छ, साँच्चै वी वान्ट टु क्यारी द किङडम अफ गड इन आवर हार्ट। यदि तपाईँ साँच्चै चाहनुहुन्छ भने वी मस्ट बी, हामी चाहिँ यस्तो छ कि हामी यस्तो हुनुपर्छ, यति ब्रोकन हुनुपर्ने छ होइन।
वी मस्ट बी ब्रोकन हो हामी एउटा अझ यस्तो रहेछ कि हामी होलिनेस हामी ल्याउन सक्छौँ तर यदि होलिनेसमा चाहिँ हाम्रो ब्रोकननेस छैन भने के भयो त फेरि हामी सेल्फ राइसियस भएन हो हामीले फरिसीको भन्दा हामीले धेरै गर्नुपर्ने छ हामी गर्नुपर्छ त्यो पवित्रता तर हामीमा के हुन्छ हाम्रो ब्रोकननेस हुन्छ गड आई क्यान पहिल्यै रियलाइज हुन्छ म त आत्मामा यस्तो दिन छु गड प्रभु म कसरी म अरूको लागि हुने होइन धन्य हुन् रुनेहरू जसरी उनीहरू होइन उनीहरूले सान्त्वना पाउनेछ भनेछ कसरी होइन यदि म सबै ठिक छु म भने म कसरी रुनै मन लाग्दैन होइन जब मान्छे टुटेपछि गडमा केही छैन भनेपछि रुन थाल्छ होइन यदि म नम्र हुने कुरा छ नम्र कसरी हुने त म केही छैन भनेपछि बल्ल नम्र हुन्छ त म जबसम्म आफैलाई म केही छु भन्दा आफैलाई भित्र त्यो प्राइड भयो कि नम्र हुनै सक्दैन त्यो म तपाईँको भने म आफै एक्सपिरियन्स गरेर भनेको है तपाईँहरूलाई थाहा छैन तर यो मलाई लाग्छ हामी सबैको होइन यो बाइबलले भन्छ हामी होइन आई माइट बी रङ बट बाइबल कहिले पनि रङ हुन सक्दैन अनि परमेश्वरको वचन हो अनि म तपाईँ ढुक्क भयो भन्न सक्छु कि होइन हामी यदि साँच्चै हामी आत्मामा दिन छैन भने हामी नम्र हुनै सक्दैन अनि धार्मिकताको निम्ति भोकाउने तिर्खाउने कुरा छ कसरी भोकाउने म पहिले यदि म ठिक छु भने कसरी आम अलरेडी होइन पाएन भने कसरी होइन मान्छेलाई किन हामी त्यही भएर मान्छेहरू किन हामी उ गर्छ हामी बाइबल पढ्नु प्रार्थना गर्नु किन हामी स्ट्रगल गर्छ जब मान्छेलाई म आइम सफिसियन्ट म ठिकै छु भने जब मान्छे भावना हुन्छ नि हामी जानै सक्दैन त हामी यहाँ के भन्छ हामी जब त्यो दिनता भयो भने चाहिँ जसलाई एउटा बेगरले होइन कसरी बेगरले कस्तो गर्छ डेली बाटोमा बसेर मागिरहन्छ आज दियो भोलि गयो त्यहीँ बसिरहन्छ होइन किन होइन फेरि सोध्यो भने के भन्छ अरे भाइ हिजो दिएको त सक्यो त होइन त्यस्तो भन्छ नि फेरि मलाई चाहियो नि किनकि चाहिएको छ हाम्रो आत्मामा दिन हुनेमा यही हाम्रो किन हामी पनि हेऱ्यो भने आत्मिक रूपमा हामी यति एउटा दिन छौँ गडको अगाडि होइन एउटा जुन हामी लाइफ पाउनुपर्ने कुरा छ जुन लाइफको स्रोत हुनुहुन्छ हामीसँग लाइफबाट हामी डिस्कनेक्ट भएका छौँ तर उहाँको रगतले हामी नजिक ल्याएका छौँ अझै त्यो अब त्यो लाइफमा हामी छिर्नुपर्ने छ त्यो लाइफ देख्नको लागि चाहिँ हामीलाई ब्लाइन्ड गरिरहेको छ होइन कति कुराले ब्लाइन्ड गरेको छ तर चाबी हाम्रो यो छ कि हामी आत्मामा दिन हुनुपर्छ होइन जसरी त्यो गरिब त्यो माग्नेले चाहिँ जसरी होइन गडको अगाडि त्यो मान्छेहरूको अगाडि डेली उसलाई चाहिँ केही लाज पनि हुँदैन उसलाई कुनै काम पनि हुँदैन किनभने बाँच्ने कुरा छ त उसको होइन सर्भाइभलको कुरा छ अनि उसलाई केही पनि हुँदैन ऊ डेली जान्छ क्या गएर बस्छ मान्छे जेसुकै सम्झोस् उसलाई केही पनि मतलब हुँदैन किनकि उसलाई मेन एउटै हुन्छ कि होइन आई निड टु सर्भाइभ होइन हामीले यो हेर्दा रियलाइज गरेर कस्तो छ यो कति ग्लोरियस छ जब हामीले आत्माको दिनतालाई देख्यौँ भने हाम्रो लागि प्रार्थना गर्न गडको अगाडि जानलाई चाहिँ कसैले भन्नै पर्दैन गर्दै म त यति छु हाम्रो लागि स्पिरिचुअल बेगर हुँदैन हिजोको अनुग्रह त सक्यो प्रभु मलाई थाहा छ अब अर्को अनुग्रह चाहिएको छ हिजोको एक्सपिरियन्स गयो र होइन अब नम्बर वान यो त एउटा लाइफ होइन लिभिङ कुरा हो नि त अनि हामी त्यही यो यस्तो इम्पोर्टेन्ट छ हेर्नु त्यही भएर तपाईँहरू हामी चाहिँ एकदमै आत्मामा हामी बुझौँ अब के हो त आत्मामा दिन हुनु भनेको होइन मैले जति भनेको छु हामीले यसमा चाहिँ तपाईँले खोज्नुहोस् यो चाहिँ तपाईँले यदि आत्मामा तपाईँ कतिको दिन हुनुहुन्छ भनेर तपाईँ पत्ता लगाउन चाहनुहुन्छ भने चाहिँ बाइबल पढ्नुहोस् जब बाइबल पढेपछि चाहिँ हामीलाई यस्तो गर्छ खोद्दल खाता पार्दिन्छ तपाईँको सेल्फ राइसियसनेस सबै म ठिक हुन्छ भन्ने कुरा सबै तोडफोड गर्छ किनभने मान्छे किन हामी त्यो महिमामा जान सक्दैन किन त्यो राज्य स्वर्गको राज्य त्यो यस्तो त्यो आनन्दलाई त्यो ग्लोरीलाई हामी किन देख्न सक्दैन किनभने स्वर्गको राज्य हामीमा आएकै छैन अनि किन आएको छैन भने हामी अझै हामी चाहिँ यो कुराहरूले रोकेको चाहिँ हामी गरिबै छैन हामी अझै सेल्फ सफिसियन्ट छ अन्त कसरी यो आत्मामा दिन कसरी हुने कसरी हाम्रो यो जुन भएको हाम्रो डिफेन्सहरू छ यसलाई चाहिँ कसरी भत्काउने भने चाहिँ ओन्ली होइन वर्ड अफ गड एउटा सोर्ड अफ द स्पिरिट भने यही छ जब हामी बाइबलमा जान्छौँ क्या गएपछि तपाईँलाई यस्तो त्यही भएर मलाई चाहिँ एकदमै म जोड दिन्छु कि तपाईँ एकान्तमा जानै पर्छ क्या हामी जब ग्रुपमा जान्छौँ तपाईँ कहिले गडलाई कन्फ्रन्ट गर्न सक्नुहुन्न हो एउटा एक्सपिरियन्स हुनसक्छ तर त्योभन्दा माथि तपाईँ कहिले जान सक्नुहुन्न तर हामी जब चाहिँ हामी एकान्तमा जान्छौँ किनभने यो एउटा जसरी हामी एउटा हस्बेन्ड र वाइफको बिचमा इन्टिमेसी भनेको यति सिक्रेट हुन्छ यो गड र हामी बिचको यो एउटा इन्टिमेसी कम्युनियन छ यो त एउटा सिक्रेटमा हुने कुरा हो त्यही भएर उहाँले भन्नुभयो जति छ हामीले प्रार्थना गर्दा कसैलाई थाहा नदिउँ होइन उहाँले आँप दिँदा कसैलाई पनि नभनौँ दाहिने हातले दिएको के छ देब्रे हातलाई थाहा नहोस्
होइन यो कुरा यो त एकदम सिक्रेटमा हुनुपर्ने कुराहरू त्यो हामी यस्तो छ कि कम्युनिकेट गर्दाखेरि हामी यति जब हामी सिक्रेटमा जान्छौँ गडको अगाडि उहाँको वचनलाई हेर्न थाल्छौँ यो चाहिँ यो एउटा मिरर जस्तो हुन्छ मिरर भएपछि हामीले सबै देख्न थाल्छौँ अनि म कहाँ चाहिँ चुकेको छु म कहाँनिर म ढलेको छु अनि हामी सबै झन् हामी नजिक गडको उहाँको उसलाई चाहिँ हामी झन् नजिकले देख्न थाल्छौँ क्या हामी गडलाई देख्ने भनेको त्यही त उहाँको अझै उहाँको व्यक्तित्वलाई झन् बुझ्ने नजिकै उहाँको चरित्रलाई अझै बुझ्ने उहाँ को हुनुहुन्छ उहाँले के गर्नुभएको छ अझै बुझ्ने अनि यो त हुने होइन जब हामी बाइबलको अगाडि पढ्न थाल्छौँ हो इन्स्ट्यान्टली नहुन सक्छ तर हामी जब हामी एकदमै एउटा पर्सिस्टेन्ट भएर जान्छौँ गड विल स्टार्ट ब्रेकिङ गडले चाहिँ हामीलाई अवश्य हामीलाई भत्काउने हुन्छ है तपाईँ अनेस्ट भएर पढ्नुभयो भने हामी अवश्य भत्काउनुहुन्छ अनि त्यो भत्किने भनेपछि त्यो जस्तो एउटा ग्लोरियस कुरा केही पनि छैन त्यो जस्तो त्यहाँबाट बग्ने चाहिँ हाम्रो पवित्रता चाहिँ यति गडको लागि यति उहाँको लागि योग्य हुन्छ त्यहाँबाट हामीले तपाईँले हेर्नु न जोबको किताबमा थियो नि मान्छेलाई होइन भनेको छ त्यो प्रफिटहरू आएर चाहिँ कति एक्युज गरेको छ नि होइन लास्टमा प्रभुले भन्नुभयो चाहिँ नाम पनि उनीहरूको एलिजाबाद के थियो होइन उसले भनेको छ ए तैँले त होइन मेरो जोबलाई त ल ठिकै छ उसले के गरे तैँले कति किन गलत कुराहरू भनिस् भनेर उहाँले एक्युज गर्नुभएको छ तर यदि उहाँलाई त्यहाँ हेऱ्यो भने चाहिँ त्यो प्रफिटहरूले हेऱ्यो भने राइट कुरा नै भनेको छ क्या सबै राइट नै छ भनेको तर प्रभुले भन्नुहुन्छ किन तिमीहरूले त रङ भन्यो भनेर भन्नुभएको छ क्या तर लास्टमा जोबले फर्किभनेस पाएको छ किनभने ऊ चाहिँ गडमा चाहिँ गडको सब बुझ्न थाल्यो ब्रोकन भयो नि त पछि आफै ब्रेक हुन थाल्यो त्यहाँबाट उसले त्यो प्रभुको फेरि दोबारा आशिष पाएको छ तर त्यो मान्छेहरूलाई चाहिँ दण्डको लागि उहाँले तयार पार्नुभएको छ तपाईँलाई थाहा छ उनीहरूले किन चाहिँ उनीहरूलाई त्यो मान्छेहरूलाई उनीहरूले त राइट कुरै भनेको थियो क्या तर उनीहरूलाई चाहिँ प्रभुले दण्डको लागि तयार पार्नु पऱ्यो त्यसमा हामीले हेऱ्यौँ भने यहाँनिर हेऱ्यो भने यो छ कि त्यसमा चाहिँ उनीहरूले भन्दा चाहिँ त्यो राइट स्पिरिट थिएन उनीहरूले राइट कुरै भन्यो तर राइट स्पिरिट नै थिएन तर राइट एउटा कस्तो हुन्छ म आफै कतिचोटि गर्छु हामी कतिचोटि राइट कुरा भनेर पठाउँछौँ तर त्यो हाम्रो एउटा एटिच्युड नै कस्तो रङ हुन्छ किनभने हामी लोकल नै भएको हुँदैन कस्तो त्यो हुन्छ कति यसले नि कति ब्रेक गर्छ अनि अब हामी म आफ्नै लाइफमा देख्छु अरूको लाइफमा मनले हामी सबै देख्छौँ कति ब्रेक हुन्छ तर यदि हामी चाहिँ गडले हामी यसरी आत्माको दिनतालाई हामीले महसुस गरेर हामी यदि ब्रेक भयो भने आई थिङ्क हामीले जे भने पनि हामीले राइटली हामीले भन्न सक्छौँ किनभने उहाँको स्पिरिटले चाहिँ हामीलाई गाइड गर्नुहुन्छ हामी राइट एटिच्युडमा आउँछौँ म एउटा सानो दिनु मलाई है एउटा इक्जाम्पल एउटा के अरे मैले सुनेको क्या यो चाहिँ यस्तो हुँदो रहेछ अरे त्यो राइट एटिच्युडले चाहिँ यस्तो गर्ने रहेछ अरे क्या एउटा मान्छे एउटा स्त्री हुनुहुन्थ्यो अरे क्या एउटा दिदी अथवा बहिनी हुनुहुन्थ्यो उहाँको चाहिँ हस्बेन्ड चाहिँ के अरे उहाँ चाहिँ विश्वासी हुनुहुन्थ्यो तर हस्बेन्ड चाहिँ अविश्वासी रे क्या अनि जहिले गाली गर्ने रे क्या होइन कुट्ने खालि अब एकदम नराम्रो वर्डहरू युज गर्ने अब क्रिस्चियन भएपछि त्यस्तो हुन्छ नि त होइन यो रियल घटना क्या अनि उसलाई त्यस्तो हुने रे क्या तर उसले चाहिँ एक दिन त्यस्तै अब एभ्रिडे हुने घटना थियो अरे तर एक दिन त्यस्तै भयो अरे तर त्यो उहाँले चाहिँ के गर्नुहुन्थ्यो अरे भन्दा चाहिँ जब त्यो भएपछि उहाँ चाहिँ सधैँ प्रार्थना गर्नुहुन्थ्यो अरे क्या जब हस्बेन्ड निक्लेर गएपछि सधैँ ठुल्ठुलो स्वरमा कराएर प्रार्थना गर्नुहुन्थ्यो गड होइन भनेर गडको अगाडि कराउनुहुन्थ्यो अरे अनि एक दिन त्यस्तै भएको थियो फेरि त्यो हस्बेन्डले चाहिँ त्यस्तै गर्यो अरे अनि के भनेर गाली गर्नुभएछ अनि उहाँले चाहिँ त्यो हस्बेन्ड निक्लेर जानुभयो अनि गएपछि अनि हस्बेन्डलाई चाहिँ भित्र खुल्दै भइदियो जहिले म गएपछि प्रार्थना गर्छ मलाई थाहा छ यसले के चाहिँ गर्दो रहेछ अनि के चाहिँ प्रार्थना गर्दछ भनेर उसलाई भित्र खुल्दै भएछ अरे अनि ऊ चाहिँ फर्केर आएछ कहाँबाट फर्केर आएर झ्यालको पछाडि आएर सुनेछ अरे सुन्दाखेरि चाहिँ ऊ त यस्तो रुँदै कराउँदै प्रार्थना गरिरहेको अरे उसले त्यो उहाँले चाहिँ के भनेर प्रार्थना गर्नुहुँदा ओ प्रभु मलाई यो गर्नुहोस् प्रभु मेरो उसमा के गल्ती छ मेरो के गल्ती छ मैले ताकि उहाँलाई मैले तपाईँको त्यो देखाउन सकिनँ मैले प्रभु मलाई क्षमा गर्नुहोस् मैले आज फेरि मैले के बिगारेँ मलाई क्षमा गर्नुहोस् त्यो भनेर उसले प्रार्थना गरेर सुनेर हस्बेन्ड सुन्दा त यस्तो भयो कि हस्बेन्ड नै पछि त इन्स्ट्यान्टली कन्भर्ट भयो अरे हस्बेन्ड क्राई आउट गर्नु थाल्यो यस्तो भयो ओ यो त कस्तो खाले हो यो कसरी है कस्तो हुन्छ नि होइन त्यो कस्तो खाले एटिच्युड के
हाम्रो त एटिट्युड कस्तो छ, गड यो मान्छेलाई चाहिँ परिवर्तन गर्नुहोस्, यसलाई होइन उसको हृदय परिवर्तन गर्नुहोस् प्रभु, त्यो पवित्र आत्मा तपाईँले नयाँ जन्म दिनुहोस् अनि हृदय खोलिदिनुहोस् भनेर प्रार्थना गर्छु होइन, मान्छेलाई टार्गेट गर्न। तर उहाँले चाहिँ कसरी प्रार्थना, गड मलाई फर्किप नि, मेरो के गल्ती भइहाल्छ, त्योभन्दा त हस्बेन्डै कन्भर्ट रहे। म त यस्तो यति इन्करेज भयो, हेरेर कति कस्तो पावरफुल छ होइन हामी। अनि यो एकदम हेर्ने क्रिस्चियनमा हुनुपर्ने एटिच्युड, यदि हामी यो भयो भने आई थिङ्क हामी साँच्चै परमेश्वरको राज्यलाई चाहिँ अवश्य हाम्रो अगाडि हामीले महसुस, हाम्रो हृदय यति भरिन्छ, हामीले साँच्चै धेरै आत्माहरू हामीले ल्याउन सक्नेछौँ, उहाँको राज्यलाई चाहिँ बाहिर गएर हामी यस्तै भन्न सक्छौँ। तब चाहिँ हामी चर्चमा जस्तो मण्डलीमा जस्तो आउन थाल्छ, जुन यो ब्रोकननेस अफ स्पिरिट, जुन हाम्रो यो आत्माको दीनतालाई हामी हेरेर जब हाम्रो हार्ट चाहिँ ब्रोकन हुन थाल्छ गडको अगाडि, उहाँको पवित्रताको लागि होइन, उहाँको त्यो जुन लङ्गिङ छ उहाँ जस्तै हुने लङ्गिङ, तर हामी गर्न सकिरहेको हुँदैन। तर हामी एभ्रिडे हाम्रो सधैँ हाम्रो त्यही हुन्छ कि तपाईँ जस्तै हुने, त्यो एउटा क्या त्यो ब्रोकननेस है, त्यो भयो भने हाम्रो मण्डली यति महिमित हुन्छ है। हामी यो सबै गएर है, हामी स्पेसली हाम्रो भाइ बहिनीहरू है, भाइ बहिनी सबै हामी पढ्दैछौँ होइन, किनभने यहाँ हामी कतिजना दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरू अलरेडी हामीभन्दा धेरै अगाडि हुनुहुन्छ होइन। हामी उहाँहरूको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ, किनभने धेरै अगाडि पुगिसक्नु भएको छ, तर हामी अझै हामी बढ्नुपर्नेछ। म यहाँ उभिएर भन्दैछु, म त्यो ठाउँमा पुगिसकेको छैन, तर म आफै पनि त्यो दौडमा छु। मेरो एभ्रिडे त्यही हो कि त्यसमा होइन, हाम्रो दे पर्स्यु हाम्रो होलिनेस, पर्स्यु द होलिनेस अफ गड विथ द ब्रोकननेस। तर यदि म एभ्रिथिङ राइट भयो तर मेरो चाहिँ एरोगेन्ट भयो भने के होला, त्यो जस्तो कति नराम्रो हुन्छ। र यदि हामी सबै राइट हुने, तर प्लस हामी चाहिँ हम्बल इन स्पिरिट होइन, नम्र भयो भने साँच्चै हामी परमेश्वरको राज्यलाई हामी देख्नेछौँ है। अनि तपाईँलाई यही भन्न आशिष दिन चाहन्छु। अनि प्लिज तपाईँहरू जानुहोस् घर गएर चाहिँ प्रभुलाई यो गर्नुहोस् क्या, आफ्नो प्रार्थनामा तपाईँहरू माग्नुहोस्, गडलाई चाहिँ एउटा कन्फ्रन्ट गर्ने एउटा त्यो मोमेन्टहरू बनाउनुहोस्। गड मलाई देखाउनुहोस्, म पनि होइन, म आफ्नो त्यो कमजोरीहरू देख्न चाहन्छु। किनभने यही हो गडसँग इन्काउन्टर, ट्रु इन्काउन्टर भनेको यही हो। जब हामी इन्काउन्टर हुन्छ अनि मात्रै हामी चाहिँ हाम्रो अपवित्रहरूलाई देख्न थाल्छौँ क्या। नत्र हामी जति भनेर मान्छे जति तपाईँलाई भने पनि हामी कहिल्यै कन्भिन्स नै हुँदैन, किनकि ओन्ली गड क्यान कन्भिन्स अस, ओन्ली गड क्यान चेन्ज अस। किनभने हामी चाहिँ यति छौँ, हामी सेल्फ सफिसियन्ट छौँ, ओन्ली गड क्यान हामीलाई, गडले मात्रै हामीलाई चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ है। हुन्छ, आज म तपाईँलाई यति भनेर म आशिष दिन चाहन्छु। धन्यवाद। आँखा चिम्मा गरौँ है, सानो हामी आराधना गर्नेछौँ। अनि आई थिङ्क हामी तपाईँ सबै वर्सिप टिमहरू त्यहीँ बस्नुहोस्। आज हामी साँच्चै आराधना गर्नेछौँ। यो समय चाहिँ जसरी अब गडको अगाडि हामी जाने क्या होइन, तपाईँहरूलाई कतिचोटि गाह्रो हुन्छ होइन यहाँ आएर किन, हामी सबै इभन हामी सबैजना हामी जाने। अनि यो समय गडको अगाडि एटलिस्ट अब हामीसँग भएको जति समय छ यसमा प्रभु हामी तपाईँलाई हामी हेर्न चाहन्छौँ। जति हामी साँच्चै हाम्रो त्यो जुन तपाईँले राख्नु भएको कुरा छ, आत्मामा दीनताको कुराहरू छ होइन, यो हामी देख्न चाहन्छौँ। हामीले देख्यौँ यही नै हो सबै साँचो। कति धेरै ट्रेजरहरू छ, कति धेरै सम्पत्ति छ परमेश्वरको राज्यमा। यो राज्यको यो महिमालाई चाहिँ जुन हामीले एक्सपिरियन्स, जुन अनुभव गर्नुपर्ने कुराहरू छ, यो चाहिँ उहाँको यो एउटै मात्रै छ, एउटा चाबी। अनि प्रभु हामी यसमा हामी जान चाहन्छौँ। हुन्छ, हामी सबैजना हामी उठौँ अनि मेरी बहिनी तिमी आउँछौ बहिनी, आउनु है गिटार। Hallelujah. Thank you, Father. Yes. प्रभु हामी तपाईँको अगाडि आउँछौँ। जसरी यो गीतले भन्छ प्रभु, यो इङ्ग्लिसमा छ तैपनि म बोल्छु प्रभु, यो गीत जुन छ प्रभु, Rock of Ages, cleft for me, let me hide myself in thee, and let the water and the blood
and from thy riven side whose flowed the be of sin, the double cure, and save me from wrath and make me pure. Amen. Nothing in my hand I bring, simply to thy cross I cling. O naked, come to thee for dress, and helpless, come to thee for grace. And foul I to the fountain fly. Wash me, Savior, or I die. Wash me, Savior, or I die. Amen. Father, जुन यो गीतले भनेको प्रभु हामी तपाईको अगाडि आएका छौँ. Wash me, Savior, or I die. प्रभु यदि तपाईले हामीलाई धुनु भएन भने Father, I will die. We will die, O God. तपाईले धुनु भएन भने प्रभु हामी मर्दछौँ. Father, we will die. And we come before you. Oh, हाम्रो हातमा, oh, nothing in my hand I bring, but simply to thy cross I cling. मेरो हातमा केही पनि नलिई आउँछु प्रभु, तर तपाईकै क्रुसमा झुन्डिन्छु प्रभु, क्रुसलाई सम्हाल्छु प्रभु. प्रभु तपाईले जुन यो हम्बल अनुग्रह राख्नुभयो हाम्रो लागि प्रभु, तपाईले भन्नुभयो धन्य हुन् आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य उनीहरूकै हो. ओ प्रभु, हामी अगाडि आएका छौँ प्रभु, हामी दीन छौँ परमेश्वर. हामी आफ्नो हातमा हामी केही गर्न सक्दैनौँ प्रभु. हामी आफैलाई समय बिर्सिन्छौँ प्रभु, अनि तपाईँलाई हेर्दछौँ प्रभु, तपाईँलाई हेर्दछौँ. Chant prasansa bhakti ka
चलो एक साथ हाम्रो गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। योग्य तपाईं योग्य, सबका राजा सबका प्रभु तपाईं योग्य, योग्य तपाईं योग्य, सबका राजा सबका प्रभु सबका राजा सबका प्रभु सबका राजा सबका प्रभु सबका राजा सबका
स्वर्गीय स्थानमा बसाउनु प्रभु आज हामीलाई त्यो स्थान दिनुभएको छ प्रभु त्यो महिमामा ल्याउनु भएको छ प्रभु हामी परिवर्तन हुन चाहन्छौँ प्रभु हामी तपाईँलाई हेरेर प्रभु तपाईँले हामीलाई क्षमा गर्नुहोस् प्रभु हामीले गरेको भुल गल्ती क्षमा गर्नुहोस् ओ परमेश्वर प्रभु हाम्रो दिनतालाई देख्न दिनुहोस् हाम्रो दिनतालाई देख्न दिनुहोस् प्रभु हामीलाई टुक्र्याउनुहोस् हामीलाई तोड्नुहोस् प्रभु तोड्नुहोस् परमेश्वर हामीलाई प्रभु हामीलाई खाली गर्नुहोस् हाम्रो आफ्नो वस्त्रहरूलाई फुकालिदिनुहोस् फादर हाम्रो वस्त्रहरूलाई फुकालिदिनुहोस् तपाईँको वस्त्र पहिराइदिनुहोस् ओ प्रभु त्यो नम्रताको वस्त्र त्यो धार्मिकताको वस्त्र पहिराइदिनुहोस् प्रभु धन्यवाद धन्यवाद परमेश्वर धन्यवाद प्रभु साँच्चै परमेश्वर having been justified by faith we have peace with God through our Lord Jesus Christ साँच्चै प्रभु विश्वासद्वारा धर्मी ठहरिएका हुनाले आज हामीमा परमेश्वरसँग शान्ति छ प्रभु हामीसँग आनन्द छ किनभने तपाईँले चोट लिनुभयो तर हामीलाई आनन्द दिनुभयो आमेन तपाईँले क्रुसको भार उठाउनुभयो हामीलाई स्वतन्त्र गराउनुभयो प्रभु आमेन तपाईँले थुकाइ कुटाइ खानुभयो र आज हामीलाई यो स्थान दिनुभयो प्रभु यो महिमित स्थानमा भ्याउनुभयो प्रभु हामी तपाईँप्रति ऋणी छौँ प्रभु हामी यो ऋणलाई हामी तिरेर सक्दैनौँ प्रभु हामी केवल तपाईँप्रति हाम्रो हृदयलाई चढाउन मात्रै सक्छौँ प्रभु हामी तपाईँलाई नै सुम्पन्छौँ प्रभु तपाईँलाई नै परमेश्वर सरेन्डर गर्छौँ एभ्रिथिङ प्रभु ओ फादर सबै कुरा तपाईँले गर्नुहोस् हाम्रो जीवनमा चलाउनुहोस् प्रभु तपाईँको दयामा हिँडाउनुहोस् तपाईँको सत्यतामा हिँडाउनुहोस् प्रभु हामी तपाईँलाई धन्यवाद चाहन्छौँ धन्यवाद परमेश्वर धन्यवाद प्रभु धन्यवाद छ धन्यवाद प्रभु आजको यो सुन्दर दिनको लागि परमेश्वर धन्यवाद छ धन्यवाद हालेलुया प्रभु म सबै महिमा तपाईँलाई दिन्छु समय प्रभु जति तोडिएका वचनहरू छन् प्रभु यो कमजोर भाँडाबाट जति भएको छ जति प्रभु बोलिएका वचनहरू छ तपाईँको आत्माले काम गर्नुहोस् जति प्रभु गर्न सक्ने जति उसमा प्रभु जति डेलिभर गर्नुपर्ने काम प्रभु यो भएको छ अब तपाईँको काम हो प्रभु तपाईँ परमेश्वरले हाम्रो हृदयमा काम गर्नुहोस् हामीलाई प्रभु त्यो महिमामा हिँडाउनुहोस् धन्यवाद प्रभु सबै कुराको लागि सबै महिमा तपाईँलाई दिन्दछु अब हाम्रो परमेश्वर पिताको प्रेम प्रभु येशू ख्रीष्टको अनुग्रह पवित्र आत्माको मिठो सङ्गति सदा सर्वदा रहिरहोस् येशू प्रभुको पवित्र वचनमा